हरिः ॐ स्वस्ति श्रीगणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुंश्च दुर्गा यद्यद् हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किंचित् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, कथा श्रवण गराउँदै आउने क्रममा आज हामी आजको नयाँ भाग 69 मा उपस्थित भइसकेका छौँ। एकचोटि भनौँ, जगजननी दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ हामीले कथा श्रवण गर्दैछौँ कि देवासुर भनेको अब देवता र असुर दानवको संग्राम भइरहेको छ। प्यारा भक्त भागवतहरू, जो महिषासुर थियो, महिषासुर अत्यन्त बलवान थियो र अब जो महिषासुरका साथमा यहाँनिर स्वयं भगवान विष्णु पनि आउनु भएको छ, लडाइँ गर्नका लागि आउनु भएको छ हैन। अनि महिषासुरसँग अथवा महिषासुरका साथमा उसँग युद्ध गर्नका लागि इन्द्रादि सम्पूर्ण देवदेवताहरू उपस्थित भएका छन् र लडाइँ भइरहेको छ। वेदव्यासजीले जन्मेजयलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। यस्तै प्रकारले यहाँनिर सुतजीले नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई यही कथा श्रवण गराउँदै हुनुहुन्छ। जय बोलौं भगवती उमा की जय होस्। यहाँ भन्नुहुन्छ, असुरान् महिषो दृष्ट्वा भीषण मनसस्तदा त्यक्त्वा तन्माहिषं रूपं बभूव मृगराडसौ। महिषासुरले सबै दानवहरूलाई खिन्न भएको देखिसकेपछि अब दानवहरू पनि खिन्न भए नि त हैन। सबै अब देवताहरूले पेलिरहेका छन् त खिन्न भएको देखिसकेपछि रागाको रूप छोडेर तत्कालै सिंहको रूप धारण गर्यो। कसले? महिषासुरले। कृत्वा नादं महाघोरं विस्तार्य च महासटां पपात सुरसेनायां त्रासयन् नखदर्शनैः। भयानक गर्जन गर्दै गर्दनका अयाल हुन्छ नि तल हैन, झुलेको गर्दनमा हो, त्यसलाई हल्लाउँदै फैलाएर नि आफ्ना तीखा नङ्ग्रा देखाउँदै देवताहरूलाई भयभीत तुल्याउँदै त्यो देवासेनामाथि झम्टियो। ल हेर्नुहोस्, त्यसले भगवानको वाहन गरुडको शरीरमा नङ्ग्राले चोट पुर्यायो, रगत ताम्य पारिदियो। फेरि सिंहको रूप लिने त्यस दानवले विष्णुका हातमा आफ्ना नङ्ग्राले प्रहार गर्न लाग्यो। ल हेर्नुहोस्, बलवान छ। त भगवान विष्णुले पनि त्यसको त्यो रूप देखेर रिसाउँदै छिट्टै हातमा सुदर्शन चक्र लिनुभयो र त्यसलाई मार्ने इच्छाले ठुलो बेगले चक्र प्रहार गर्नुभयो। त भगवानले महिषासुरमाथि चक्रले चाहिँ तेज, जो चक्रको तेज थियो, त्यो महिषासुरमाथि चक्रको तेजद्वारा प्रहार गर्न साथ त्यो शक्तिशाली दानव रागाको रूप लिएर भगवान विष्णुलाई आफ्ना सिंहले हान्न थाल्यो। त्यसको त्यो सिंहको जुन माया रूपी त्यो स्वरूप थियो त्यो त्याग भयो। त अब फेरि रागो बन्यो र भगवान विष्णुको छातीमा सिंहले प्रहार गर्यो र यसरी सिंहको प्रहारले व्याकुल हुनुभएका भगवान विष्णु अत्यन्त द्रुत गतिमा भाग्दै आफ्नो वैकुण्ठ धाममा जानुभयो। ल हेर्नुहोस् है, भगवान श्री हरि विष्णुलाई पनि खेलाउन सफल भयो नि, यस्तो बलवान थियो। विष्णुलाई भाग्नु भएको देखेर भगवान शङ्कर पनि डराउनु भयो र यसलाई हामीहरूले मार्न सक्दैनौँ, यो अवध्य छ भन्ने कुरा बुझी कैलाशतर्फ लाग्नुभयो। अब किन यस्तो भयो त भन्दा यसलाई त वरदान छ,
कोही पनि पुरुष जातिले मार्न सक्दैनन् भन्ने वरदान छ नि त। त्यसै कारणले गर्दा यहाँ जति नै लडाइँ गरे तापनि त्यो वरदानको बल प्राप्त भइरहेको थियो, त्यसैले यो मर्नेवाला थिएन। ब्रह्माजी पनि त्यससँग डराउनु भयो र आफ्नो धाम सत्य लोकतर्फ जानुभयो। ल हेर्नुहोस् है, ब्रह्मा पिच निजम धाम त्वरित प्रययौ भयात्। अब यस्ता प्रकारले महाबली इन्द्र भने हातमा वज्र धारण गरेर युद्धको मैदानमा डटिरहे। इन्द्र भने अब पछाडि हटौँ भने खेदाइहाल्छ, मारिहाल्छ। अब नलडौँ भने पनि भएन, त जबरजस्ती लडिरहे। वरुण पनि आफ्नो हातमा पास नामक अस्त्र लिएर धैर्यपूर्वक उभिए। यमराज आफ्नो हातमा दण्ड धारण गरी युद्ध गर्नको लागि सावधान भएर उभिएका थिए। यक्षहरूका मालिक कुबेर पनि युद्ध गर्नका लागि पूर्ण रूपमा तयार थिए र अग्निदेव हातमा बरछी लिएर युद्ध गर्न तम्सिएका थिए। नक्षत्रका राजा चन्द्रमा र भगवान सूर्य दुवै एकैचोटि युद्ध गर्न भनेर उभिए, सबै तयार भए। अब महिषासुरलाई देखिसकेपछि तयार भएका ती अब सबै जो देवताहरू छन्, अब उनीहरूले के गर्छन् त त्यो हामीले सुन्नेछौँ। त महिषासुरलाई देखे र ती दुवैले अब युद्ध नगरी हुँदैन भन्ने निश्चय गरेका थिए। तर यसरी देवताहरूले युद्ध गर्ने विचार गर्दा गर्दै क्रूर सर्प जस्तै तीखा बाण वर्षाउँदै घोर दानव सेना त्यहाँ आइपुग्यो। ल हेर्नुहोस् है, अब त्यस बेला देवराज जो इन्द्र पनि अत्यन्त अब डराए जस्तो हुनुभयो नि। ल हेर्नुहोस्, त्यस बेला दानवराज जो महिषासुर थियो, महिषासुरले फेरि रागको रूप धारण गरेर उभिएको थियो। देवता र असुर पक्षका जवानहरू भयङ्कर गर्जन गरिरहेका थिए। देवता र दानवको बीचमा भइरहेको अत्यन्त भयङ्कर सङ्ग्राममा धनुषको टङ्कार र तालको ध्वनि बादल गर्जे जस्तै लाग्दथ्यो। घमण्डले चुर भएको महाबली दैत्य महिषासुर आफ्ना सिंहद्वारा पर्वत शिखरलाई उखेलिकन देवताहरूमाथि फ्याँकिरहेको थियो। क्रोधले भरिएको थियो अद्भुत दैत्य महिषासुरले आफ्ना खुर प्रहार गरेर पुच्छर घुमाइकन अनेक देवताहरूलाई घाइते तुल्यायो। फुइ फुइ पुच्छर घुमाउँथ्यो, देवताहरूलाई ड्याङ्दिन्थ्यो। हेर्नुहोस्, त्यसपछि लड्न भनेर आएका देवता एवं गन्धर्वहरू साह्रै डराए। त्यसै बेला महिषासुरको उग्र रूप देखेर इन्द्र पनि भागे। संग्राम छोडेर सचिपति इन्द्र भागेपछि यमराज, धनका स्वामी कुबेर अनि वरुण देवता पनि डराएर त्यहाँबाट भाग्न लागे। यमो धनाधिप पासी जगमुः सर्वे भयातुरः महिषोऽपि जयं मत्वा जगाम स्वगृहं ततः। अब यसरी सबै देवताहरू भागेको देखिसकेपछि महिषासुर पनि मैले देवताहरूलाई जितेँ भन्ने ठान्यो र यसरी ठानेर आफ्नो भवनतर्फ गयो। अब इन्द्र भागेपछि उनले मैदानमा छाडेको ऐरावत हात्ती, उच्च स्तरवा घोडा र धेरै दुध दिने कामधेनु गाई यी सबै महिषासुरका हातमा परे। अब दुष्टका हातमा परे बहुमूल्य रत्नहरू। त्यस पछाडि महिषासुरले आफ्नो सेना साथ लिएर छिट्टै स्वर्ग अब जाने विचार गर्यो। ल हेर्नुहोस् है, अनि त्यो स्वर्गमा पुग्यो। भयभीत देवताहरूद्वारा महिषासुरसँग डराएर रित्तो बनाइएको स्वर्गमा त्यसले आफ्नो अधिकार कायम गर्दो भयो। इन्द्रको अत्यन्त रमणीय आसनमा गएर महिषासुर बस्यो। त्यसले राज्य सञ्चालन गर्नका लागि देवताहरूका ठाउँमा दानव अधिकारीहरूको नियुक्ति गर्यो। होइन, अब के पदमा के राख्नु पर्थ्यो सबै दानवहरूलाई उसले नियुक्ति गर्यो। यसरी पुरा 100 वर्षसम्म डरलाग्दो युद्ध गरेपछि घमण्डी महिषासुरले इन्द्रको पदलाई प्राप्त गर्यो। एवं वर्ष शतं पूर्णं कृत्वा युद्धं सुदारुणम् अवाप इन्द्र पदं कामं दानवो मदगर्भितः। महिषासुर स्वर्गको राजा भएपछि त्यसबाट लखेटिएका सबै देवता स्वर्गबाट बाहिर गए। स्वर्गबाट कहाँ गए? बाहिर गए, भागे सबै। यसको मतलब अनि यस्ता प्रकारले धेरै वर्षसम्म
पर्वतका गुफाहरूमा घुमफिर गरिरहे। अब एकपटक हारेर थाकेका देवताहरू ब्रह्माजीको शरणमा गए। फेरि अब महिषासुरसँग डराएका ती सबै देवता वेद वेदाङ्गका पारङ्गत विद्वान शान्त स्वभाव भएका ब्रह्माजीका मनबाट उत्पन्न भएका मरीचि आदि प्रमुख मुनि सिद्ध किन्नर गन्धर्व चारण सर्प र नागहरूद्वारा निरन्तर सेवा गरिरहनु भएका रजोगुणले सम्पन्न चार मुख धारण गर्नुहुने जगतका स्वामी प्रजापति वेदगर्भ कमलासन एवं संसारका गुरु देवताहरूका पनि देवता ब्रह्माजीको स्तुति गर्न लागे। ल हेर्नुहोस् है, अब यस्ता प्रकारले त देवताहरूले स्तुति गरे। धात किमे तदखिलारतिहराम्बुजन्म जन्माभिवीक्ष्य न दयां कुरुषे सुरान्यद् सम्पीडितान् रणजितान् सुराधिपेन स्थानच्युतान् गिरिगुहाकृतसन्निवासान्। सम्पूर्ण दुःख हटाइदिनु हुने पद्मयोनि ब्रह्माजी अहिले सबै देवता युद्धको मैदानमा दानवराज महिषासुरबाट हारेर पर्वतका गुफाहरूमा समय बिताइरहेका छौँ। हामी त सबै हारिरहेका छौँ, भागिरहेका छौँ। स्थान भ्रष्ट भएका कारण हामीहरूले ठुलो दुःख पाउनु परेको छ। त्यस्तो आपतमा परेका हामी देवताहरूको दुर्दशा देखेर के हजुरलाई दया लाग्दैन प्रभु? यो कस्तो विचित्रको कुरा हो, यो कस्तो विचित्रको कुरा हो। के कुनै लोभ नभएको पिताले हजारौं अपराध गर्ने आफ्ना छोराहरूलाई व्यवस्था गरेर तिनलाई कष्टमा परिरहेको देख्न सक्छ त? देख्न सक्दैन भए यदि भने दैत्यहरूबाट सताएका हामी जस्ता हजुरकै चरण कमलको भक्तिमा लागिरहेका असहाय देवताहरूलाई आज हजुरले किन उपेक्षा गर्नुभएको छ हे प्रभु? महिषासुर अहिले देवलोकको साम्राज्य भोग गरिरहेको छ। धरतीका ब्राह्मणहरूद्वारा यज्ञमा चढाइएको पवित्र हवि त्यसैले खाइरहेको छ। त्यो दुष्टात्मा महिषासुर स्वर्गका पारिजात वृक्षका फूलहरूलाई उपभोग गरिरहेको छ। समुद्रको निधिका रूपमा रहेकी कामधेनु गाईलाई पनि उपभोग गरिरहेको छ। यो दुष्टले सक्ने बनी प्रभु, ल रक्षा गर्नु पर्यो हे मेरो भगवान। ब्रह्माजी, हे ब्रह्माजी, हामी देवताहरूको विपत्ति र विषम परिस्थितिको विषयमा कति वर्णन गरौँ? हजुर आफै जान्नुहुन्छ होइन र? हजुरले त आफ्नै ज्ञानबाट दैत्यहरूको सम्पूर्ण चेष्टा जान्नुहुन्छ। हजुरले आफ्नै ज्ञानबाट तिनका सारा कार्य जो कलाप रहेका छन्, क्रियाकलाप रहेका छन्, त्यो पनि जान्नुहुन्छ। त्यसै भएर आज हामी सबै देवता हे प्रभु हजुरको चरणमा शरण ग्रहण गर्न आइपुगेका छौँ। हे देवताका पनि देवता, हामी देवताहरू जहाँ जहाँ आत्तिएर शरण लिन गइरहेका हुन्छौँ त्यो दानव महिषासुर त्यहीँ पुगेर आफ्नो चर्तिकाला देखाउँदछ। अनेक चरित्र भएको पापमय विचारले सम्पन्न र दुष्ट आचरण गर्ने महिषासुरले देवताहरूलाई साह्रै पीडा दिएको छ। हे मेरो भगवान, हे प्रभु, हजुर नै हाम्रा रक्षक हुनुहुन्छ। प्रभु कृपया हाम्रो कल्याण गरिबक्सेला, हाम्रो कल्याण गरिदिनुहोस् प्रभु। हजुरले हाम्रो रक्षा गर्नु भएन भने दैत्यहरूको अत्याचार रूपी आगोबाट पोलिएका हामीहरू हजुर जस्ता शान्ति प्रदान गर्ने अनन्त तेजका धनी प्रजापति देवताहरूका पूज्य आदि पिता र कल्याणकारी ईश्वरलाई छाडेर कसको शरणमा जाउँ? हे प्रभु भन्नुहोला। अब हेर्नुहोस् है, इति स्तुत्वा सुरा सर्वे प्रणेमुस्तं प्रजापतिं बद्धाञ्जलि पुटः सर्वे भीषण वदना वृषा। यसरी स्तुति गरेर सबै देवता अञ्जुली बाँधी प्रजापति ब्रह्माजीलाई प्रणाम गरिरहेका थिए। कसलाई? प्रजापति ब्रह्माजीलाई नमस्कार गरिरहेका थिए। ल हेर्नुहोस् है प्यार भक्त भागवतहरू, अब यस्ता प्रकारले तिनीहरूको मुखमण्डलमा उदासीनता छाएको थियो। लोक पितामह ब्रह्माजीले तिनीहरूलाई दुखी देखेर सुख शान्ति प्रदान गर्दै मिठो बोलीमा भन्न लाग्नुभयो, हे देवताहरू, म के गरौँ त? अब म के गरौँ? वरदानका कारण त्यो दैत्य साह्रै घमण्डी भएको छ। त्यसको वध पुरुषले गर्न सक्दैन, कुनै नारीले मात्र गर्न सक्छिन्। यस्तो विषम परिस्थितिमा अब म के गर्न सक्दछु? हे देवताहरू, अब हामी यहाँ बस्ने होइन, पर्वतराज कैलाशमा जाउँ।
त्यहाँ विराजमान हुनुभएका सबै कर्मका ज्ञाता भगवान शङ्कर हुनुहुन्छ। भगवान शङ्करलाई अगाडि लगाएर त्यहाँबाट श्री वैकुण्ठ धाममा जाउँ जहाँ भगवान विष्णु विराजमान हुनुहुन्छ। भगवान विष्णुलाई भेटेर हामीले देवताहरूको कार्यका विषयमा विशेष रूपमा विचार गर्नेछौँ। यस्तो वचनले सान्त्वना दिएर ती देवताहरूलाई साथमा लिनुभयो ब्रह्माजीले र हाँसमाथि सवार भएर कार्य सिद्धिका निमित्त भगवान ब्रह्माजी कैलाशतर्फ लाग्नुभयो। जय बोलौँ भगवती उमा की जय होस्। ल हेर्नुहोस्, त्यसै बेला शिवजी पनि ध्यान योगले सबै देवताहरूसित ब्रह्माजी कैलाशतर्फ आइरहनु भएको छ भन्ने थाहा पाएर आफ्ना दरबारको ढोकाबाट बाहिर आउनुभयो। शिव र ब्रह्माजीले एकअर्कालाई देख्नुभयो र परस्परमा प्रणाम पनि गर्नुभयो। अब सबै देवताहरूले पनि भगवान शङ्कर र ब्रह्माजीलाई प्रणाम गर्दा भए। ल हेर्नुहोस् है, अब ब्रह्मा र शिव अत्यन्त खुसी हुनुभयो। त ब्रह्माजी र देवताहरूलाई आफ्नो आसनमा बसेको देखेपछि स्वयं शिवजी पनि आफ्नो आसनमा बस्नुभयो। शिवजीले ब्रह्माजीसँग भलाकुसारी गर्नुभयो र देवताहरूलाई कैलाश आउने कारणका विषयमा सोध्नुभयो। नि त जान्ने हुनुहुन्थ्यो र पनि अब सोध्नु त पर्यो, यो आफ्नो कर्तव्य हो। किमत्रागमनं ब्रह्मन् कृतं देवैः सवासवैः भवता च महाभाग ब्रूहि तत्कारणं किल। हे ब्रह्माजी, इन्द्रादि देवताहरूलाई साथमा लिएर हजुर यहाँ किन पाल्नु भएको हो? हे महाभाग, मलाई कारण बताउनुहोस् प्रभु। त अब यसरी प्रश्न गरेपछि ब्रह्माजी भन्नुहुन्छ, महिषेण सुरेशान पीडिता स्वर निवासिनः भ्रमन्ति गिरिदुर्गेषु भयत्रस्ता सभा सभा। हे देवताहरूका स्वामी, हे मेरो भगवान, हे शिवजी, महिषासुरले स्वर्गवासी देवताहरूलाई ठुलो कष्ट दिइरहेको छ। हे मेरो भगवान, त्यसको त्रासले देवताहरू भागेर पर्वतका गुफाहरूमा डुलिरहेका छन्। प्रभु, लौन रक्षा गर्नु पर्यो। महिषासुर यज्ञ भाग आफै ग्रहण गरिरहेको छ। महिषासुरले जसले यज्ञ गर्दछन् त्यो भाग उसले ग्रहण गरेको छ। त्यो बाहेक अरू दैत्य पनि देवताका शत्रु बनेका छन्। महिषासुर र दैत्यहरूबाट पीडित भएर सबै लोकपालहरू आज हजुरको शरणमा आएका छन्। हे मेरो भगवान, हे शिवजी, यस गुरुतर कार्यका लागि मैले यी देवताहरूलाई हजुरको धाममा ल्याइ पुर्याएको छु। हे भगवान शिव, अब यिनीहरूको कार्य कसरी सम्पन्न गर्ने भन्ने विषयमा हजुरलाई जस्तो उचित लाग्दछ त्यसै गर्न पर्यो। हे भूतभावन, सम्पूर्ण देवताहरूको उद्धारको उत्तरदायित्व हजुरको काँधमा आइपरेको छ। हे प्रभु, हजुरले अब रक्षा गर्नु पर्यो। इति तद्वचनम श्रुत्वा शङ्कर प्रहसन्निव। ब्रह्माजीका कुरा सुनेर भगवान शङ्कर मुसुक्क हाँस्नु भएछ र मुसुक्क हाँस्दै ब्रह्माजीसँग मधुर वाणीद्वारा भन्न लाग्नुभयो, हे प्रभु, हे ब्रह्माजी, हजुरले नै पुरानो समयमा महिषासुरलाई अप्ठ्यारो वरदान दिनुभएको होइन र? हजुरले नै त्यो अप्ठ्यारो वरदान दिएर आज आफै अप्ठ्यारोमा पर्नु परेको छ। यो गल्ती हजुर आफै गर्ने अनि फेरि हजुर नै यसरी गिडगिडाउने, यस्तो हुन्छ त? यस विषयमा हामीले के गर्नु पर्दछ? यो विचारणीय छ। हजुरले दिएको वरदानको कारण नै त्यो यति विधि बलवान भएको छ, पराक्रमी र सबै देवताहरूका लागि भयङ्कर बन्न पुगेको छ। त्यसैले दुष्ट व्यक्तिलाई, दुष्ट जो व्यक्ति छ तिनीहरूलाई सर्वस्व सबै ग्रहण गरिहाल्न हुँदैन, सर्वस्व सबै चाहिँ दिइहाल्नु हुँदैन, अर्पण गर्नु हुँदैन यसको मतलब, र उसको शरण ग्रहण पनि गरिहाल्नु हुँदैन। यिनीहरूले त यस्ता त बिगार्छन् नि त। त्यसैले दुष्ट व्यक्तिहरूबाट बस्नु पर्दछ, दुष्ट मित्रहरूबाट बस्नु पर्दछ। यी कुराहरू छन्। अभिमानले चोर भएको त्यो दानवलाई मार्न कुन नारी समर्थ हुन सक्छिन् त? अब पुरुषले त नमर्ने वरदान दिनुभएको छ। अब हामी पनि पुरुष, विष्णु पनि पुरुष, सबै पुरुष, अब कसले मार्ने त? त्यसो भए मेरी धर्मपत्नी रुद्राणी केही गर्न सक्दिनन्। हजुरकी पत्नी ब्रह्माणी पनि युद्धको मैदानमा डटेर लड्न सक्नुहुन्न। त महाभाग्यवती यी देवीहरू सङ्ग्रामको मैदानमा गएर कसरी युद्ध गर्न सकुन् त? अब यिनीहरूमा पनि त चाहियो शक्ति। इन्द्रकी पत्नी इन्द्राणी पनि युद्ध कलामा कुशल छैनन्। अर्की कुन चाहिँ देवाङ्गनाले मदले उन्मत्त भएको पापी महिषासुरलाई मार्न सक्लिन् त? अब के गर्ने त?
त्यसैले मलाई लाग्छ कि हामीहरू सबै अहिले नै भगवान विष्णुको नजिकमा वैकुण्ठमा गएर उहाँको स्तुति गर्न जरुरी छ। देवताहरूको कार्य सम्पन्न गर्नका लागि उहाँसँग नै प्रार्थना हामी पनि गरौँ, उहाँसँग सल्लाह गरौँ अनि अगाडि बढौँ। हामी मात्र अगाडि बढ्दा हुँदैन। शङ्करजीले यसरी भन्नुभयो, त परम बुद्धिमानहरूमा पनि श्रेष्ठ भगवान विष्णु सबै कार्य सिद्ध गर्न कुशल पनि हुनुहुन्छ। केही न केही उपाय त निक्लेला नि त त्यहाँ गएर सल्लाह गरेपछि। उहाँलाई नै भेटेर हामीहरूले यस कार्यको सम्बन्धमा विचार विमर्श गर्नुपर्दछ। उहाँले नै कुनै प्रपञ्च रचेर अथवा कुनै गहकिलो बुद्धि दिएर हाम्रो कार्य सिद्ध हुने उपाय पक्कै बताउनुहुनेछ। त्यसरी भन्नुभयो। भगवान शङ्करका यी कुरा सुन्ने बित्तिकै ब्रह्मा आदि सबै देवता यो कुरा ठिक हो, त्यसैले श्रीहरूलाई पनि हामीले साथमा लिनुपर्दछ भनेर उभिए र आफ्ना वाहनहरूमा सवार भएर शिवजी अनि सम्पूर्ण देवी देवताहरू तुरुन्तै भगवान श्रीहरि विष्णुलाई भेट्नका लागि वैकुण्ठतिर प्रस्थान गर्दा भए। जय बोलो भगवती उमा की जय होस्। प्रस्थानको बेलामा कार्य सिद्धिको सूचना दिने अनेक राम्रा शकुन देखेर ती सबै देवता अत्यन्त खुसी भए। ल हेर्नुहोस् है, शकुन शास्त्रको धेरै ठुलो महत्त्व छ। अब सबैको दाहिने अङ्ग फुरफुरायो, अनेक प्रकारका शकुनहरू देखिए। बबुर वातः शुभा शान्तः सुगन्धा शुभ शंसिनः पक्षिरस्य शिवाः वाचस तत्रोचु पथि सर्वशः। राम्रो सूचना दिने शीतल एवं मन्द हावा चल्यो अरे। ल हेर्नुहोस् है, राम्रो राम्रो मन्द मन्द हावा चल्न लाग्यो। पवित्र चराहरू आएर बाटोमा मङ्गलमय मधुर नाद गरिरहेका थिए। पवित्र पवित्र चराहरूको दर्शन भयो। यात्राका क्रममा नि आकाश निर्मल थियो, दिशाहरू सफा थिए। यसरी वैकुण्ठको यात्रा गरिरहेका देवताहरूका सामु मङ्गल भइरहेको थियो। गमने तत्र देवानां सर्वं शुभमिभाभवत्। यसरी बताइयो। अब अगाडि गएर वेदव्यासले जन्मेजयलाई भन्नुहुन्छ, तर साते सम्प्राप्य वैकुण्ठं विष्णुवल्लभं ददृशोः सर्वशोभाढ्यं दिव्य सदमविराजितं। हे जन्मेजय, देवताहरूको शीघ्रतापूर्वक भगवान विष्णुको अत्यन्त प्यारो धाम, देवताहरूले शीघ्रतापूर्वक यसरी लागिसकेपछि भगवान विष्णुको अत्यन्त प्यारो धाम वैकुण्ठ प्राप्त भयो उनीहरूलाई। अब सबै किसिमका शोभाले सम्पन्न दिव्य भवनहरूले सुहाइएको, तलाउ पोखरी र नदीहरूले युक्त भएको एकदम सुखदायक मङ्गलमय हाँस सारस चखेवा आदि पक्षीहरूका कर कलरवले गुन्जायमान भइरहेको, चाँप अशोक अनि सेतो कमल पारिजात मौल सिरीले सुशोभित भइरहेको, अनेक थरीका वृक्ष एवं लहराहरूले सुहाइएको मल्लिका मालती तिलक अनि कुरावका आदि वृक्षले युक्त भएको दिव्य वैकुण्ठ धामको दर्शन गरे। सबैले दर्शन गरे। त त्यहाँ कोइलीहरूको नाद गरिरहेका थिए र मयूरहरू नाचिरहेका थिए। भमराहरूको गुन्जनले रमणीय लाग्ने र दिव्य बगैँचाहरूले सम्पन्न वैकुण्ठ धामको देवताहरूले दर्शन गर्दा भए। ल हेर्नुहोस् है, त्यहाँ सुनन्द र नन्दन आदि भगवानको भक्ति गर्ने पार्षदहरूले भगवानको स्तुति गरिरहेका थिए। संसारदेखि मुक्तिको कामना गर्ने र भगवानमा नै आफूलाई समर्पित गरेका भक्तहरूले त्यो वैकुण्ठ धाम भरिएको थियो। त्यहाँ रत्नजडित सुवर्ण मण्डित र अनेक थरीका चित्रकारिताले सुहाइएका र आकाशलाई छुने सुन्दर दरबारहरू सजिएका थिए। त्यहाँ कलात्मक ढङ्गले बनाइएका दिव्य भवनहरूको पनि उस्तै प्रकारको शोभा थियो। देवता एवं गन्धर्वले गाइरहेका थिए, अप्सराहरू नाचिरहेका थिए, मिठो कण्ठ भएका किन्नरहरूले पनि मधुर मधुर गान गरिरहेका थिए। यस्तै किसिमबाट शान्त मन भएका एवं वेद पाठ गर्न अत्यन्त मन पराउने मुनिहरू अनि यस्तै प्रकारले ती मुनिहरू र वेदका सूक्तहरूद्वारा भगवानको स्तुतिहरू गर्ने भक्तहरूद्वारा त्यो हरिको वैकुण्ठ शोभायमान भइरहेको थियो। हेर्नुहोस्, अति रमणीय, एकदम सुन्दर, यसलाई भन्न पर्दछ। त यस्तो प्रकारको शोभायमान थियो। त्यहाँ जाँदा देवताहरूले सुन्दर रूपमा सुन्दर स्वरूप भएका हातमा सुनको छडी धारण गर्ने जय र विजय नामक भगवानका द्वारपालहरूलाई देख्दा भए। अनि यस्ता प्रकारले अब देखिसकेपछि ती द्वारपालहरूसँग देवताहरूले भने, तपाईहरू दुईजना मध्ये कुनै एकले भित्र गएर भगवान विष्णुसँग निवेदन गरिदिनुहोस् कि तपाईँको दर्शनको लागि ब्रह्मा शिव आदि देवता आएका छन्। यो कुरा गएर भनिदिनु पर्यो भनेर यसरी भन्दा भए।
प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस् है, यसरी भने र अब बाहिर आएर उभिनु भएको छ भन्ने यो सन्देश गएर सुनाइदिनु पर्यो भन्ने कुरा हो। ल हेर्नुहोस् त, यस्ता प्रकारले यति भनिसकेपछि अगाडि गएर वेदव्यासजीले जन्मेजयलाई यो सारा वृत्तान्त बताइराख्नु भएको छ। अब यस्ता प्रकारले बताउँदै जाने क्रममा अब यहाँ भन्नुहुन्छ, देवताहरूको कुरा सुनिसकेपछि यो कुरा सुनेर विजय नामक द्वारपालले भगवान विष्णुको समक्षमा गए र गएर प्रणाम गरे र प्रणाम गरेर सबै देवताहरू वैकुण्ठको ढोकामा आएको कुरा बताउँदा भए। ल हेर्नुहोस् है, अब यस्ता प्रकारले बताइसकेपछि अब अगाडि जो नारायण हुनुहुन्छ त नारायणले सुन्दै हुनुहुन्छ, विजयले भन्दैछन्, यहाँनिर भन्दैछन्, देवदेव महाराजा रमाकान्त सुरारिहान समागतः सुरा सर्वे द्वारी तिष्ठन्ति वै विभो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यस्ता प्रकारले यहाँनिर हे देवताका पनि देवता, हे प्रभु, हे प्रभु, देवता दैत्यहरूलाई दमन गर्ने हे लक्ष्मीकान्त, हे विष्णु, अहिले सबै देवता वैकुण्ठ धाममा आएका छन्। हे प्रभु, सबै वैकुण्ठ भवनको द्वारमा उभिएका छन्, हजुरको प्रतीक्षामा छन्, हजुरको दर्शन गर्न चाहन्छन्, सबैले हजुरलाई खोजिरहेका छन्। प्रभु लौ न लौ, लौ रक्षा गरिदिनु पर्यो भनेर यस्ता प्रकारले विजयले गएर भन्न लागे। त लक्ष्मीपति भगवान विष्णु आफ्ना द्वारपाल विजयको कुरा सुनिसकेपछि त्यस पछाडि देवताहरूसँग भेट गर्न अत्यन्त उत्साहित हुनुभयो अनि यस्ता प्रकारले छिटो छिटो भवनबाट बाहिर आउनुभयो। त्यहाँ गएर भगवान विष्णुले आफ्नो ढोकामा रहिरहेका देवताहरूलाई थाकेका र दुखी देख्नु भएछ नि, अनि आफ्नो प्रेमपूर्ण नजरद्वारा आनन्द प्रदान गर्न लाग्नुभयो। अनि ती सबै देवताहरूले पनि दैत्यको संहार गर्नुहुने वेदका वचनद्वारा अन्तिम तत्व अर्थात् ब्रह्म तत्वका रूपमा जानिनु भएका देवादिदेव भगवान विष्णुलाई प्रणाम गरे त्यो समयमा, अनि मिठा वचनले उहाँको स्तुति गरे। देव देव जगन्नाथ सृष्टि स्थित्यन्तकारक दया सिन्धु महाराज त्राहिनः शरणागतान्। हे देवादिदेव, हे देव, हे जगन्नाथ, हे सृष्टि कर्ता, हे पालन र संहार कर्ता, हे दयाका सागर, हे महाराज, हामी हजुरको शरणमा आएका छौँ। प्रभु लौ न रक्षा गर्नु पर्यो, हाम्रो रक्षा गर्नुहोस्, हाम्रो रक्षा गर्नुहोस्। यसरी भनिसकेपछि भगवान श्रीहरि विष्णु भन्नुहुन्छ, विसन्तु निर्जराः सर्वे कुशलं कथयन्तु वः आसनेषु किमर्थं वै मिलितः समुपागतः। हे देवताहरू, सर्वप्रथम तपाईहरू आफ्ना आसनमा बस्नुहोस् र आफ्नो सन्चो विसन्चोका कुराहरू बताउनुहोस्। तपाईहरू एकसाथ मिलेर के कारणले यहाँ आउनु भएको हो? आज किन मैले ब्रह्मा अनि शिव सहित सबै देवताहरूलाई चिन्तामा डुबेको देखिरहेको छु, दुखी देखिरहेको छु, उदास देखिरहेको छु, किन यस्तो भयो होला? किन यस्तो भयो? तपाईहरूले आफ्नो यहाँ आउनुको प्रयोजन छिटै बताउनु होला, छिटै बताउनु पर्यो भनेर यसरी यहाँनिर भगवानले भन्नुभयो। त देवताहरू भन्दछन्, महिषेण महाराज पीडिता पाप कर्मणः असाध्यनाति दुष्टेन वरदृप्तेन पापिना। हे भगवान, पाप कर्ममा लागिरहने, अरू कसैद्वारा पनि जित्न नसकिने अत्यन्त दुष्ट महिषासुरले ब्रह्माजीबाट वरदान पाएपछि घमण्डले चुर भएर हामीलाई पीडा प्रदान गरिरहेको छ। हे प्रभु, हजुर त सबै जान्नेवाला हुनुहुन्छ, लौ न हजुर रक्षा गर्नु पर्यो। ब्राह्मणहरूले देवताका लागि दिने यज्ञको भाग पनि आफै लिन्छ अथवा आफै ग्रहण गर्छ। हामी सबै देवताहरू पापी महिषासुरबाट डराएर पर्वतका गुफामा भागिरहेका छौँ। त्यसको सङ्गतले झन् पापी भइन्छ नि त, होइन? पापीको त भर हुँदैन। हे मधुसूदन,
ब्रह्माजीबाट वरदान पाएका कारण त्यो कसैद्वारा पनि जित्न नसकिने महाबलशाली बनेको छ। त्यसलाई समाप्त गर्न हामीले सकेका छैनौँ हे प्रभु। यो कार्य अत्यन्त गह्रौँ कार्य हुन पुगेको छ। त्यसैले आज हामीहरू हजुरको शरणमा आएका छौँ। दानवहरूको माया जाल थाहा पाउनुहुने र दानवहरूको वध गर्नुहुने हे मेरो भगवान, हे नारायण, हजुर नै देवताहरूको उद्धार गर्न समर्थ होइबक्सनुहुन्छ। यस्तै प्रकारले त्यसैले हजुरले त्यसको वध गर्ने उपाय गर्नुहोस् प्रभु। ब्रह्माजीले त्यसलाई वर दिनुभएको छ कि तिमीलाई कुनै पनि पुरुषले मार्ने छैन। यस्तो अवस्थामा कुन कोमलाङ्गी नारीले युद्धको मैदानमा त्यस दुष्टलाई मार्न सक्छिन्? वरदानबाट प्राप्त शक्तिका कारण उन्मत्त भई अत्यन्त भयानक देवताको बैरी महिषासुरलाई मार्न भगवती पार्वती, भगवती लक्ष्मी वा भगवती सरस्वती वा इन्द्राणी मध्ये कुन देवी समर्थ हुनुहुन्छ? यस्ता प्रकारले महिषासुरको वध गर्न अरू कुनै कारण हुन सक्छ वा हुन सक्दैन भन्ने विषयमा समेत बुद्धिले राम्ररी विचार गरेर भक्तहरूका प्यारा र पृथ्वीका धर्ता हे विष्णु भगवान, हजुरले देवताहरूको कार्य सिद्ध गरिबक्सनुहोस्। त यसरी भनेपछि अब अगाडि गएर यहाँ देवताहरूका कुरा सुनेर भगवान विष्णुले मन्द मन्द मुस्कान छर्नु हो नि पहिले, अनि मुस्कान छर्दै भन्नुभयो। यहाँ भन्नुहुन्छ, पहिले हामीहरूले महिषासुरसँग लडाइँ गरेका थियौँ होइन? अगाडि पनि त हामीले लडाइँ गऱ्यौँ तर सकेनौँ, किनभने वरदान त्यस्तै प्राप्त भएको छ महिषासुरलाई। त्यसैले हामीले मार्न सक्दैनौँ र सकेनौँ। अब एउटा उपाय छ, त्यो के भने देवताहरूको तेजबाट कुनै उत्तम रूप भएकी सुन्दरी देवी उत्पन्न गर्नुपर्दछ र उनी आद्याशक्ति भगवतीको शरणमा जानुपर्दछ, नत्र हाम्रो उपाय चल्नेवाला छैन। अब ती देवताको तेजबाट प्रकट हुने सुन्दरीले नै युद्धको मैदानमा पराक्रम गरेर महिषासुरलाई मार्न सक्नुहुनेछ। हामी सबै देवताका जुन शक्ति रहेका छन् ती शक्तिका एक एक अंशबाट निर्माण गरिने कुनै वराङ्गनाले मात्र अनेकौं थरीका माया रच्ने र ब्रह्माजीको वरदान पाएका कारण घमण्डमा डुबेको महिषासुरको वध गर्न सक्ने छिन्, नत्र अरू कसैको पनि यहाँ केही पनि लाग्नेवाला छैन। अब हामी सबै देवताहरूले आफ्ना तेजका अंशसँग प्रार्थना गरौँ र हाम्रा नारीहरूले पनि प्रार्थना गरून्, जसबाट कि सबैका तेजको पुञ्जद्वारा एउटा छुट्टै तेजको राशि प्रकट गर्न सकियोस्। यसका लागि प्रार्थना गर्नु पर्यो, जसबाट कि सबैका तेजको पुञ्जद्वारा एउटा तेजको राशि प्रकट गर्न सकेपछि त्यसबेला अब रुद्र आदि हामी सबै देवताहरूले आफ्ना दिव्य आयुध त्यो तेजको पुञ्जबाट प्रकट भएकी देवीलाई प्रदान गर्नेछौँ। त्यसपछि हामीले दिएका अनेक थरीका शस्त्र अस्त्र धारण गर्ने हाम्रा तेजले बनेकी ती देवीले दुराचारी पापी र अत्यन्त मातेको दानव महिषासुरलाई मार्नेछिन् पक्कै पनि। यो कार्य त गर्नै पर्यो, नत्र काम छैन। त यस्ता प्रकारले इत्युक्तवती देवेशये ब्रह्मणो वदना ततः भगवान विष्णुले यसरी आज्ञा दिनु भएपछि ब्रह्माजीको मुखबाट अचानक लहेर्नुहोस् है, यति भन्ने बित्तिकै अचानक स्वतस्फूर्त रूपमा एउटा अत्यन्त तातो कसैले सहन नसक्ने तेजको डल्लो बाहिर प्रकट भयो। जय बोलो भगवती उमा की जय होस्। त्यो तेज कस्तो थियो भन्दा रातो रङको थियो। त्यसको आकृति अत्यन्त राम्रो थियो। त्यसको कान्ति पद्म रागमणि समान थियो। त्यसमा चिसोपन र तातोपन दुवै मिसिएका थिए। त्यो अनेक किरणबाट झलझलाकार थियो। हे जनमेजय, भगवान विष्णु र शिवजीले पनि ब्रह्माजीका मुखबाट प्रकट भएको तेजको पुञ्जलाई नजर गर्नुभयो। त्यो तेजलाई देखिसकेपछि अनन्त पराक्रम भएका भगवान विष्णु र भगवान शिव पनि चकित हुनुभयो। त्यसपछि शंकर भगवानको शरीरबाट पनि चाँदी झैं सेतो कान्ति भएको अत्यन्त विचित्र एवं सहन नसकिने तेज भएको र आँखा जुदाएर हेर्न नसकिने असह्य ताता किरण भएको महाप्रचण्ड तेज प्रकट भयो। त्यो तेजलाई देखेर दैत्यहरू पनि भयभीत हुन सक्थे। त्यसले देवताहरूलाई आश्चर्यमा डुबाइरहेको थियो। भयानक रूप भएको पर्वत झैं आकारको विशाल त्यो तेज साक्षात तमोगुण जस्तै प्रचण्ड थियो। त्यसपछि के भयो त भन्दा त्यसपछि भगवान विष्णुको शरीरबाट सत्वगुणले बनेको नीलो वर्ण भएको अत्यन्त चम्किलो अर्को तेजको राशि प्रकट हुँदो भयो। अब यसै गरी इन्द्रको शरीरबाट विचित्र आकार भएको आँखाले सहन नसकिने अत्यन्त बाटुलो सत्वगुण रजोगुण र तमोगुण मिसिएको तेज प्रकट हुँदो भयो। कुबेर, यम, अग्नि
यस्तै प्रकारले वरुणका शरीरबाट पनि निस्केको तेज चारैतिर फैलिन गयो अथवा फैलिन लाग्यो। यसै गरी अरू देवताहरूका शरीरबाट पनि अत्यन्त चमकदार तेज प्रकट हुँदो भयो। सबै तेज मिल्दा एउटै बन्न आएको तेजको पुञ्ज ज्यादै चम्किलो थियो। त्यो हेर्दा दोस्रो हिमालय समान लाग्दथ्यो। त्यस्तो अत्यन्त दिव्य तेजको राशिलाई देखेर विष्णु शिव आदि मुख्य देवता अत्यन्त आश्चर्यचकित हुनुभयो। त्यसै बेला देवताहरूले हेर्दै त्यो तेजपुञ्ज फुट्यो। त्यसबाट उत्तम गुणले सम्पन्न सुन्दर आकर्षक एवं सबैलाई चकित तुल्याउने एउटी नारी प्रकट भइन्। जय बोलौं भगवती उमा की जय होस्। सबै देवताको तेजबाट प्रकट भएकी ती नारी तिनै गुणले युक्त थिइन्। तिनका 18 भुजा थिए। कति? 18। ल हेर्नुहोस् है। प्यारो भक्त भागवतहरू 18 भुजा रम्या त्रिवर्ण विश्वमोहिनी श्वेतानना कृष्ण नेत्रा संरक्ता धर पल्लवा। तिनको शरीरमा नीलो सेतो र रातो वर्ण टल्किएको देखिन्थ्यो। आफ्नो शरीरको सौन्दर्यबाट विश्वलाई नै मोहित तुल्याउने ती देवी साक्षात महालक्ष्मी जस्ती थिइन्। तिनको मुख उज्जवल थियो, आँखा काला थिए, तल्लो ओठ रातो थियो र हत्केला लामो जस्तो चहकिलो थियो। यी सबै विशेषताले गर्दा अत्यन्त शोभाले सम्पन्न भएकी ती नारी दिव्य गहना लगाएका कारण अत्यन्त शोभायमान देखिन्थिन्। देवताको शरीरबाट उत्पन्न भएको तेजको राशिबाट प्रकट भएकी र 18 भुजा भएकी ती भगवती हेर्दै असुरहरूको नाश गर्नका लागि 1000 भुजा भएकी देखिन्। ल हेर्नुहोस् है। त यस्ती महाभुजा यस्तै बलशाली भगवती प्रकट भइसक्नु भएको छ। जय बोलौं भगवती उमा की जय होस्। अब यसरी भगवती प्रकट भइसकेपछि अब यहाँ युद्ध गरेर महिषासुरको अन्त्य पक्कै पनि गर्नुहुनेछ। भोलिको अध्यायमा भोलिको भागमा हामीले अन्य कथाहरू श्रवण गर्नेछौँ। जय बोलौं भगवती उमा की।